विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ तपाईँको समस्याको समाधान तर्फ जाने। हाम्रो साथमा तन्त्रविद हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ। डाक्टर साहब, मैले अब सिधै समस्यातिर जान खोज्दैछु। आजको पहिलो हाम्रो समस्या छ भक्तपुर बीमा पन्थ भनेर भन्नुभएको छ। बिहे भएको 7-8 वर्ष भयो, बच्चा भएको छैन, के कारणले होला भनेर भन्नुभएको छ। अब यो बच्चा नभएको धेरै आइसक्यो। आजको हाम्रो कार्यक्रममा पनि हामीले छेचोको मन्दिर पनि बच्चा नभएको लागि भनेर देखायौँ। यो बिचमा डाक्टर साहबको तर्फबाट समाधान अब यस्तै हो, बच्चा नभएको भन्दाखेरि पनि पहिला हामीलाई प्रश्न सोद्धाखेरि तपाईँको उहाँले मेडिकल ट्रिटमेन्ट गर्नुभयो कि भएन, होइन, जस्तो बच्चा नहुनु विभिन्न कारणले हुनसक्छ, जस्तो आफ्नै महिलाहरूको कारणले पनि हुनसक्छ, पुरुषको कारणले पनि हुनसक्छ, होइन, कसैको श्रीमानबाट पनि बच्चा नहुने सक्ने सम्भावना धेरै हुन्छ, कसैको श्रीमतीकोबाट पनि नहुनसक्छ। अब त्यो कुराहरू खुल्नु पऱ्यो क्या। अब एउटा प्रश्न यस्तो आउँछ कि अस्कल्टो बाह्रको क्या बच्चा भयो। मैले के जोड्न खोज्दैछु भने, जस्तो यहाँ तन्त्र विज्ञानमा यो समस्या आइसकेपछि अरू सबैबाट ठिक भयो तर पनि बच्चा भयो भनेदेखि सबै कुरा ठिक छ भने उहाँले कुण्डली लिएर आयो भने त्यसको म अब एक्सर्साइज गर्छु, होइन, हजुर, त्यसपछि के रहेछ भनेर अनि त्यसको बल्ल उहाँलाई नै सम्बन्धित व्यक्तिलाई नै यसको उत्तर दिनु चाहिँ उपयुक्त हुन्छ। भनेपछि तन्त्रले समस्या समाधान गर्छ कि गर्न सक्छ भनेर सक्दैन भने चाहिँ हेरेर बताउने कुरा भयो नि। पहिला त उहाँको कुण्डली लग्न कस्तो छ, उहाँको के गुण कति निस्किन्छ, होइन, धेरै कुराहरू गर्न सक्छ, गर्न सक्ने भने उपाय हामी बताइदिन्छौँ भने अब गर्न सक्छ भन्दा पनि उपाय बताइदिने हो। हजुर, बिमा पन्त जिजु भक्तपुरबाट हुनुहुन्छ। डाक्टर साहबले भनिसक्नु भएको छ अरू सबै ठिक छ भने कुण्डली अथवा चिना हेरिसकेपछि डाक्टर साहबले त्यसलाई अध्ययन गरिसकेपछि बताउन सक्नुहुन्छ। यदि त्यहाँ पनि ठिक छ भने त्यसको उपचार हुनसक्छ, समस्या समाधान हुनसक्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। मैले दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने, तन्त्रविद हाम्रो डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ, तपाईँले उहाँलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। त्यसको लागि 5544394 फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै मैले अर्को समस्यातिर जान खोज्दैछु। जस्तो 2043 सालमा जन्मिनु भएको नवलपरासीबाट, नाम उल्लेख छैन, लोकसेवामा परीक्षा दिएको जहिले पनि असफल हुन्छु, के कारणले होला, पुष्पराज पनि लगाएको छु भनेर भन्नुभएको छ। अब पुष्पराज लगाइसकेपछि त ज्योतिषलाई सोध्नु पऱ्यो नि, मलाई सोध्ने हो र भनेपछि तन्त्र विज्ञानमा तन्त्र विज्ञान होइन, पुष्पराज लगाइसकेपछि त उहाँले त सारा चिज गरिसक्नु भएको छ। अब मैले तन्त्रमा पुष्पराज पन्नाहरूको के भूमिका हुन्छ? होइन, म त पत्र त हामीले प्रयोगै हुँदैन, हामीले प्रयोग गर्ने भनेको रुद्राक्ष हो र भगवान्लाई त्यही दुबो बेलपत्र, होइन, अब त्यो त्यही जडीबुटीका कुरा मात्रै चढाउन लाउने हो हामी। यो पुष्पराज नीलम पन्ना यस्तो कुराहरूतिर हामी म पत्थरतिर जाँदै जाँदिनँ, मेरो विषय पनि परेन, म कसैलाई पत्थर लाऊ भन्दा पनि भन्ने। तर मैले लोकसेवामा त यस्तो हुन्छ नि, मेहनत त धेरै गर्नुपर्छ है, अब त्यो मेहनत गरेर बुझेर मेहनत गर्नु पऱ्यो क्या। अब अहिले सबै मान्छे पढ्ने छन् नि, नपढ्ने को छ र, नम्बर कमाउँछ नि, जमाना छ, तर के भने बुझेर पढ्नु पऱ्यो, नबुझिकन पढेर नम्बर कमायो भन्न त भएन नि त। सबै कुरा बुझेर पढ्यो भने पनि नम्बर आउँछ या अब त्यसको उत्तर। अब लोकसेवामा जाँच दिँदैमा नम्बर फेल हुने भन्ने कुरा, अब सबै पास हुने भए त सबै रोजगार पाइहाल्थे। तर एकदम मेहनत गरेर, तर एकदम धेरै मेहनत गर्नुहुन्छ भने, यदि उहाँले लोकसेवा फेरि पनि दिने हो भने उहाँले कालो कपडा लाउनु भएन, हजुर, है, विशेष गरेर उहाँले मङ्गलबार मङ्गलबार चाहिँ गणेश भगवान्को भक्तिभाव राख्नु पऱ्यो, गणेशको पूजा गर्नु पऱ्यो र कालो कपडा बन्द गर्नु पऱ्यो, होइन, एउटा साधारणतया गर्ने चाहिँ त्यो हो। र गणेशजीलाई चाहिँ तपाईँ 121 मुन्टा दुबो चढाउने, 54 कालो तिलको लड्डु, 121 मुन्टा दुबो गणेशलाई प्रत्येक मङ्गलबार चढाउनु भने, यदि उहाँको कुनै त्यस्तो किसिमको ग्रहको पोजिसन त्यस्तो नमिलेको या ग्रहको कुनै प्रभावले छेकबार गरेको छ भने त्यो खुल्छ, त्यसमा कुनै समस्या रहेन। यस्तो यस्तो स्थिति छ भने तर मेहनत त आफ्नै मेहनत त आफैले गर्नु पऱ्यो। नवलपरासीबाट हुनुहुन्छ, नाम उल्लेख गर्नु भएको छैन। डाक्टर साहबले समस्याको समाधानका उपायहरू बताइदिइसक्नु भएको छ। डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्न पनि सकिन्छ, यसको लागि मैले पटक पटक भन्दै आएको छु, 5544394 फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै फेरि अर्को समस्या फोनबाट टिपाउनु भएको छ डाक्टर साहब। जस्तो स्याङ्जाबाट देवी खनाल भनेर लेख्नु भएको छ, कुनै पनि व्यापार व्यवसाय गर्न खोज्यो, कहिले राम्रो हुँदैन, 2-3 वर्ष भइसक्यो यस्तो भएको, धेरै लगानी गर्यो, लगानीभन्दा पनि खर्च धेरै बढी हुन्छ भनेर। अब यस्तो हुन्छ, त्यो व्यापारको कुरामा के हुन्छ भने, उहाँको अब मेन कुरो त ज्योतिषलाई चिना देखाउनु पऱ्यो क्या, हजुर, है,
व्यापार गर्न फाप्छ कि फाप्दैन भन्ने कुरा पहिला कुण्डली चाहिँ देखाउनु पर्यो। हजुर, कुण्डली देखाएर के व्यापार गर्दाखेरि हुन्छ, कसैलाई कपडाको व्यापार गर्दा राम्रो हुन्छ, कसैलाई फलामको व्यापार गर्दा हुन्छ, कसैलाई पानीको व्यापार गर्दा हुन्छ, कसैलाई तपाईँको चाहिँ नि इँटा बालुवाका चाहिँ नि कामहरू गर्दाखेरि हुन्छ, के गर्दाखेरि फाप्छ क्या, त्यो कुरा चाहिँ उहाँले बुझ्नु पर्यो। हजुर, होइन, अनि त्यसपछि मात्रै उहाँले व्यापार गर्नु पऱ्यो। अन्धधुन्ध अहिले व्यापार गर्ने चलन छ, जे मन लाग्यो त्यही होइन। त्यस कारण कतिजना पास हुन्छन्, कतिजना फेल हुन्छन् व्यापारमा पनि। जस्तो व्यापारी कारण चाहिँ व्यापार गर्ने हो भने कि वंशावली पुर्खौली व्यापार गरे हुनु पऱ्यो, बाउ बाजे अनि छोरा नाति पलातीसँग आउन सक्नु पऱ्यो, त्यो त्यसले एउटा गुडविल कमाइसकेका हुन्छ, उसको ग्रह गोचरणले पनि फरक नपर्न सक्छ। हजुर, होइन, तर कोही मान्छेले नयाँ व्यापार गर्छ भने तपाईँको नहुनु पनि सक्छ। जस्तो म कहाँ अस्ति सिन्धुलीबाट आउनुभएको थियो एकजना, होइन, उहाँले मलाई के भन्नुभयो भने उहाँले गाडी किन्नुभयो, मैले भने तपाईँको त गाडीको त यो त गाडीबाट कमाएर खाने त योगै छैन त, किन किन्नुभयो भने सोधेँ मैले उहाँलाई, होइन अरूले किने भएर मैले पनि किने भन्नुभयो। त्यसपछि तपाईँ फस्नुहुन्छ, अब तपाईँ यो गाडी तुरन्तै बेचिहाल्नुहोस्, यो गाडीलेबाट तपाईँलाई एक रुपियाँ पनि फाइदा हुँदैन, तपाईँको काम यो हो भने उहाँलाई मैले बताइदिएँ। त्यस कारण सबैभन्दा फर्स्टमा के भने व्यापार गर्दाखेरि विदेश जाँदाखेरि, जस्तो अब कतिपय मान्छेको भिसा लागेन भन्ने हुन्छ नि, विदेशको यो कहिलेदेखि बाटो खुल्छ भन्ने कुरा जाने जरुरी हो क्या। त्यसले गर्दाखेरि व्यापारको कुरामा पनि पहिला त्यो आफ्नो लग्नमा के छ, कुन दशा चलिरहेछ, यदि विदेशको यो खुल्छ भने त्यो बेला मतलब गर्नु पऱ्यो, होइन, व्यापार यो गर्न मिल्छ भन्यो भने त्यो बेला गर्नु पऱ्यो, त अन्धधुन्ध व्यापार गर्नु हुन्न। त्यो व्यापार गरेर पनि अब हामीले तन्त्रबाट के गर्ने भन्दाखेरि हामी एउटा व्यापार विधि यन्त्र एउटा राख्न लगाउँछौँ, होइन, वास्तुदोष निवारक यन्त्र एउटा राख्न लगाउँछौँ, अनि हामी विभिन्न किसिमका धूपहरू प्रयोग गर्छौँ भनौँ न, गोकुल धूप, साल धूप, महाधूप। यदि कसैको कुण्डलीमा व्यापार गर्ने त्यस्तो राम्रो योग छैन भने पनि तन्त्रको पद्धतिबाट होइन, अब उसको जन्मिँदाखेरि व्यापार गर्ने छैन भने तन्त्रले के गर्न सक्छ, कि साधक बन्नु पऱ्यो भनेपछि भाग्यलाई चाहिँ तन्त्र पद्धति लगाएर साधना गर्यो भने, मेहनत गर्यो भने, त्यस्तो साधना गर्ने मान्छे को पाउँछ। घरमा एउटा भगवान्को चाहिँ मूर्तिलाई चामल चढाउँदैन, या एउटा अक्षता चढाउँदैनन्, एउटा चाहिँ धूप बाल्दैनन्, अब त्यस्तो साधना कसले गर्छ, तपाईँको कुरा गर्नुहुन्छ। भनेपछि कुण्डलीलाई सबैभन्दा जोड दिनु न, कुण्डलीलाई दिनुपर्छ। मैले भन्नुपर्दा त्यसरी भन्छु क्या, म एउटा तन्त्र साधक हो, जे के हुन्छ भन्यो भने त्यो गलत हुनसक्छ। म जति मेहनत सबै गर्ने हुन्छन् र हुँदैन नि, जन्मको कुण्डली हेरिसकेपछि जीवन पद्धति त्यही अनुसार, त्यही अनुसार चल्यो भने बरु त्यसलाई स्पिड गराउनको लागि, त्यो बिचमा नबिग्राउनको लागि तन्त्रले धेरै सहयोग गर्छ। भनेपछि कुण्डली बाहेकको कुराहरू गर्ने बित्तिकै असफल हुन्छ मान्छे। त्यस कारण म त के भन्छु भने, अहिले पनि हामी भक्ति दर्शन जसले हेरेर बस्नु भएको छ दर्शकहरू, उहाँलाई मेरो के अनुरोध छ भने, उहाँहरूले जुनसुकै काम गर्दाखेरि, छोराछोरीको बिहा गर्दाखेरि, विदेश पढ्न पठाउँदाखेरि, हरेक बेलामा चाहिँ तपाईँहरू यदि सही तपाईँको जन्मपत्रिका बनाउनु भएको छ भने तपाईँहरूले एकचोटि ज्योतिष राम्रो ज्योतिषलाई लगेर देखाउनुहोस्। हजुर, त्यो देखाइसकेपछि त्यो अनुसार मात्रै गर्नुहोस् के, होइन, अब त्यो अन्धधुन्ध गऱ्यो भने आफूले पनि दुःख पाइन्छ, बच्चा मतलब एउटा फ्यामिली सबैलाई ऊ हुन्छ। त्यसले गर्दाखेरि यो जन्म पत्रिका भनेको बहुत अचम्मको कुरा, जन्म पत्रिका कुरा गर्दाखेरि जन्मेको टाइम एक दुई मिनट फरक गर्यो भने पनि त ग्रहको त्यहाँ पोजिसन फरक हुनसक्छ, होइन, बेग्लै कुरा हो, तर एक दुई मिनटमा खासै केही फरक पर्दैन है। कहिले काहीँ ठ्याक्कै पाँच मिनटको बिचमा, पाँच बिचमा त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ, त्यसैले त सबैलाई अन्विश्वास गरेर भइहाल्यो नि। तपाईँको पाँच छ मिनट भन्ने कुरा त तपाईँ गर्नुहोस्, अब त्यस्तो भन्नुहुन्छ भने अहिले हस्पिटलमा जन्मेको बरु टाइम पङ्क्चुअल रहन्छ भन्नुहोस् न, खोइ त यो हस्पिटलमा नजन्मिँदा जसको घरमा बच्चा जन्मेको मान्छेहरूको खोइ त तिनीहरूकै छोराछोरी मेजर, कर्नेल, जर्नेल, तपाईँको ठुल्ठुलो मान्छे नै भएको थिए, विदेश पनि गएकै थिए, पढे लेखेकै पनि छन्। त्यो कुण्डलीको कुरा मात्रै भएन, टाइमको कुरा मात्रै त भएन नि। तर मैले भन्न खोजा के भने, त्यो समयतिर जाने भन्दाखेरि पनि यदि जन्म पत्रिका बनाएको छ भने देखाएर गर्नु राम्रो, आत्मविश्वास पनि आफूलाई हुनुपर्छ के। तपाईँ व्यापार गर्दाखेरि पनि मैले एउटा व्यापार गरेँ फेरि हुन्छ कि हुन्न भने पनि नहुनु पनि सक्छ। त्यस कारण त्यो एउटा काउन्सिलिङ जस्तो पनि हो क्या, तपाईँको यो समयदेखि यो समयसम्म व्यापार गर्दा एकदम राम्रो रहेछ भन्यो भने उत्साह भयो नि, गर्दाखेरि नि एउटा चाममा हुन्छ नि, होइन। त्यस कारण त्यो सबै कुरा पोजिटिभ थिङ्किङ हुन्छ, अनि त्यसले एउटा मान्छेलाई मार्ग निर्देशन पनि गर्छ भन्न खोजेको हो मैले चाहिँ। तर के भने जन्म पत्रिका चाहिँ देखाउनै पर्छ, जन्मकुण्डली नदेखाइकन हुँदैन। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, हामी कार्यक्रममा तपाईँको समस्याको समाधान लिइरहेका छौँ। मैले दर्शकवृन्दलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँको पनि समस्या छ, तन्त्र मार्फत समाधान चाहनुहुन्छ भने हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको समस्या राख्नुहोस्। हामी कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा यस्तै कार्यक्रममा
पछिको कार्यक्रममा तपाईँको समस्या राख्नेछौँ। त्यसको लागि तपाईँले 42 43 एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि विस्तृत रूपमा हामीले स्क्रोलमा पनि दिइरहेका छौँ र 55 44 3 9 4 फोन गरेर पनि फोन मार्फत सिधै तपाईँको समस्या राख्न सक्नुहुनेछ। हाम्रो साथीले तपाईँको समस्या टिपेर कार्यक्रम तन्त्र विज्ञानसम्म ल्याउनको लागि सहयोग गर्नुहुनेछ। यति जानकारी गर्दै गराउँदै मैले अर्को एउटा समस्या राख्न खोज्दैछु। जस्तो ताचलबाट निर्मला भनेर भन्नुभएको छ, मेरो घरमा जहिले पनि ऋण मात्र बढ्छ, घर किनेको 8 वर्ष भइसक्यो, घर लिँदा गणेश र नागलाई मान्नुपर्छ भन्छ, गणेशको व्रत पनि बसिराखेको छु भनेर भन्नुभएको छ। अब के कारणले गणेश मानिरहेछ नाग पनि? अब ऋण त यस्तो नि, आफूले आफ्नो क्यापेसिटी भन्दा ठुलो घर किनेपछि त ऋण त्यसै हुन्छ। हेर्नुहोस् है, नेपालीहरूको एउटा बानी कस्तो छ नि, घाँटी हेरेर हाड निल्ने हुन्छ नि, त्यस्तो छैन अहिले। तपाईँको 1 रुपियाँ भयो भने 10 रुपियाँ सान देखाउनु पर्ने नेपाली परि, होइन 20 रुपियाँ खल्तीमा हुँदा 1000 रुपियाँ धाक्लाएर हिँड्नु पर्ने नेपाली परे। त्यो आफ्नो औकात अनुसारको काम गर्नु पऱ्यो कि सबैजनाले। अनि त्यसपछि ऋणबाट पनि टेन्सन हुँदैन, केहीबाट पनि टेन्सन हुँदैन। त्यस कारण महल बनाउने सबै ब्याङ्कबाट ऋण लिएर बनाउने, अनि त्यो त टेन्सन त भइ नै हाल्छ। तर अब व्रत बस्दैमा भगवान्ले गुटुट्ट ल्याएर त्यो भण्डारमा ल्याएर हालिदिने होइन। पहिला यदि गणेशजीको मैले तपाईँलाई साधना गर्नुहोस् भन्दाखेरि उहाँले के काम गर्नुहुन्छ त? घरमा बस्ने मान्छेलाई मैले गणेशको पूजा गर्नुहोस् अनि तपाईँले एकदम वर्षाउनुहुन्छ भने हुन्थ्यो, त गलत हुनसक्छ। तर कुनै व्यवसाय व्यापार व्यवसाय आफूले त्यसमा दौडधुप गरेर मतलब त्यस्तो किसिमबाट पनि केही पनि भएको छैन भने उहाँले चाहिँ सबैभन्दा राम्रो चाहिँ तपाईँको गणेशजीलाई मङ्गलबार मङ्गलबार जस्तो कार्य विनायक या जल विनायक के अरे सरी कार्य विनायक र या अशोक विनायक, काठमाडौँ गणेशस्थान पनि भन्छ, मरु गणेशस्थान पनि भन्छ, अशोक विनायक पनि भन्छ, जस्तो तपाईँको कार्य विनायक हो, त्यहाँ गएर चाहिँ उहाँले जहिले पनि 54 54 चाहिँ तपाईँको दुबो चढाउनु पऱ्यो होइन, ऋणबाट मोचन हुनुको लागि दुबो सेम साइजमा चढाउनु पऱ्यो। फेरि एउटा ठुलो एउटा छोटो त्यस्तो गर्न पाइँदैन, एउटै एउटै साइजको दुबो चढाउनु पऱ्यो 54 अनि तपाईँको 9 कालो तिलको लड्डु चढाउनु पऱ्यो। र प्रत्येक उहाँको ऋण जबसम्म मुक्त हुँदैन तबसम्म गर्नु पऱ्यो। र गणेशस्थान जाँदाखेरि रातो वस्त्र लाएर जानु पऱ्यो, यसबाट केही चाहिने मतलब समस्याको समाधान हुन्छ कि सहज हुनसक्छ कि? निर्मला ताचलबाट जो हुन्छ, हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, डाक्टर साहबले समस्या अथवा तपाईँको यो समस्या नै भनौँ यसको सहज हुने उपाय बताइदिइसक्नु भएको छ। मैले यो बिचमा अर्को फोनबाट टिपाउनु भएको समस्या छ, रामबहादुर कार्की पाल्पाबाट। डाक्टर साहब जस्तो उहाँले भन्नुहुन्छ, मेरो घर पछाडि सिद्धार्थ राजमार्ग छ, मेरो घर उत्तर र दक्षिणतर्फ फर्किएको छ, घर अगाडि 200 मिटर टाढा मसानघाट छ, मैले सपनामा सर्प देख्ने बलिदिएको मान्छेहरू देख्ने गर्दछु, मेरो घरमा नाग पूजा गरेको छैन, आँटेको कामहरू नहुने हुन्छ, यसको लागि के गर्नु पर्ला? सबैभन्दा राम्रो यस्तो छ, उहाँको दायाँ पछाडि पनि बाटो भयो, अगाडि मसान भयो होइन, त्यो सबैभन्दा उहाँले चाहिँ के गर्नु पऱ्यो भने उहाँको जति त्यो घर छ, घरको जुन एरिया छ, त्यहाँ सबै वरिपरि नै तामाको तार राख्नु पऱ्यो। हजुर, वरिपरि नै तामाको तार राख्नु पऱ्यो। त्यो तामाको तार राखिसकेपछि एउटा वास्तु दोष निवारक यन्त्र हुन्छ, त्यो यदि उहाँले प्रयोग गर्नुभयो भने त्यो समस्याको समाधान हुन्छ, खासै त्यस्तो ठुलो समस्या हुँदैन। तर अलिक त्यस्तो सधैँ त्यस्तो किसिमको पीडा भइरहेको छ, त्यस्तो कुराले सताइरहेछ भने उहाँले वरिपरि चाहिँ त्यो घरको वरिपरि नै तामाको तार राख्नु पऱ्यो, मुख्य कुरा त्यो भयो। त्यसपछि घर पद्धति भयो, यसको अझ यसमा बढी जिज्ञासा छ, कुरा बुझिएन भने कार्यक्रममा धेरै भन्न गाह्रो पनि हुन्छ, समयको धेरै अभाव छ हामीलाई। त्यसको लागि 55 44 3 9 4 फोन गरेर डाक्टर साहबको समय पनि लिन सक्नुहुनेछ। मैले फेरि जानकारी गराएँ। र अर्को ललितपुरबाट एउटा समस्या छ, नाम उल्लेख छैन, पसलको ढोका पश्चिम छ, घरको ढोका पूर्वतर्फ ढल्केको छ, पहिला पहिला ग्राहकहरू आउने तर अहिले एकदमै कम आएका ग्राहकहरू नआउने गर्छन् अथवा ग्राहकहरू नआउने गर्छन्, के कारणले होला भनेर पहिला पहिला। अब यस्तो छ क्या, पसलको कुरा गर्दा मलाई नै के अचम्म लाग्छ भने म घर जाने बाटोमा मैले पसल गर्नेको होइन, हजुर, त्यो मेरो ठाउँबाट 1 किलोमिटर पनि पर्दैन, त्यहाँ चाहिँ 41 42 पसल छ क्या, अब घरै पछि पसल छ, कसको पसल चल्छ भने नि, हजुर है। अब यो अहिले त तन्त्रबाट तपाईँको पसल चल्छ भन्न पनि डर भयो क्या, अब 4 5 पसल भए पो नचल्यो भने चल्छ कि भन्ने, घरै पछि टोलै पछि पसल छ, दहीले पछि पसल छ, भनेपछि तन्त्रलाई चाहिँ एउटा चुनौती भयो डाक्टर साहब। चुनौती भयो नि, धेरै कुराहरू त तपाईँको त्यही कुरा गरेर एकदम धेरै हुने, अब त्यो त लकको पनि कुरा आउँछ होइन। उहाँलाई यो एकदम राम्रो कुरा चाहिँ के भने, अब हामी केमा आउनुहोस् भन्दाखेरि ऊ सबै बोलाउँदो रहेछ भने जस्तो लाग्ला होइन मान्छेहरूलाई,
त्यसकारण मैले के भन्छ नि यस्तो जहाँ तन्त्र साधना गर्छ जसले ऊ गर्छ नि त्यो धूप चाहिँ नि फुकेर एकचोटि प्रयोग गर्नुहोस् होइन अरू केही गर्नु पर्छ पहिलो एउटा राम्रो मैले उहाँलाई बाटा धूप लगाउनुहोस् होइन कहीँ त्यस्तो गर्ने मान्छे छ भने धूपहरू फुकेर लगाएर बाँध्नुहोस् त्यस्तो भयो भने ललितपुरबाट हुनुहुन्छ हाम्रो डाक्टर साहब हामी कहाँ आउनुपर्छ भन्ने कुरा होइन तर के भने पसल नचल्ने कुरामा चाहिँ के हो भने तपाईँको पसल नचल्ने कुरा चाहिँ अब घर घरै पछि पसल छ क्या अब कस्तो भयो नि तपाईँको अहिले फेरि पसल नचल्नुको एउटा कारण के हो भने जस्तो एउटा पसलमा चाहिँ दस रुपियाँ लिने सामान एउटा पसलमा नौ रुपियाँ लिइन्छ होइन त्यही दस रुपियाँ सामान फेरि अर्को पसलमा एघार रुपियाँ लिन्छ त्यस कारण मान्छेहरू त जहाँ सस्तो भयो त्यहाँ हुन्छ अब पहिला पसल यो अर्थमा चल्थ्यो पसल कम थियो त्यहाँ वरिपरि कम थियो मान्छेहरू एउटै पसल थियो सबैजना जान्थे अब अहिले टोले पछि पसल हुँदै गयो घरै पछि पसल भएपछि त त्यसै व्यापार त घट्ने भइहाल्छ नि होइन भनेपछि मुख्य त उहाँको विषयमा चाहिँ पहिलाचोटि धुप गर्नु पऱ्यो अनि अर्को कुरा चाहिँ के मङ्गलबार या शनिबार चाहिँ हाम्रो भीमसेन महाराजलाई कृष्ण मन्दिरको सँगै त्यति ठुलो भीमसेन महाराज बस्नु भएको छ उहाँलाई चाहिँ धुप छुवाएर लगेर पनि बाल्न सक्नुहुन्छ उहाँले त्यो पनि एउटा पद्धति हो ललितपुरबाट हुनुहुन्छ नाम उल्लेख गर्नु भएको छैन दर्शक हाम्रो दर्शक हुनुहुन्छ हामीलाई विश्वास गरेर पठाउनु भएको छ समस्या राख्नु भएको छ धन्यवाद ज्ञापन गर्न चाहन्छु ललितपुरबाट हुनुहुन्छ भने श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर ज्ञानशाला भनिन्छ त्यसको संरक्षक हाम्रो तन्त्रवीर डाक्टर साहब हुनुहुन्छ नजिकै छ भने डाक्टर साहबसँग सिधै भेटेर परामर्श लिन सक्नुहुनेछ त्यसको लागि 5544394 फोन गरेर समय लियो भने तपाईँलाई सजिलो हुनसक्छ किनभने नजिक हुनुहुन्छ मैले यति जानकारी गराएँ डाक्टर साहब हाम्रो दर्शकलाई कार्यक्रम तन्त्र विज्ञान मार्फत तन्त्र मार्फत हुने समस्या समाधान हुन्छ भने हामी उत्साहित गर्नेछौँ अर्को एउटा समस्या छ एसएमएस गर्नुभएको छ हेटौँडाबाट रोजगारी ट्राई गर्दा भएन भरत प्रसाद अर्याल भनेर भन्नुभएको छ अब यो पनि त्यही जागिर अब यस्तो रोजगारको कुरामा पनि मैले तन्त्रलाई नै जोड्ने कुरा त भएन होइन हजुर रोजगारको कुरामा चाहिँ अहिले भएका सरकारहरूलाई चाहिँ सबै जनता मिलेर ढकढकाउनु पऱ्यो क्या रोजगार हामीलाई चाहियो कल कारखाना इन्डस्ट्रिजहरू बन्द भएका सबै खुलाउनु पऱ्यो होइन हामी विदेश जाने सट्ट हाम्रै देश हामी रोजगार गर्छौँ एउटा चाहिँ हामी विकास गर्छौँ भनेर सबैले जुलुस गर्नु पऱ्यो त्यसपछि रोजगार पाइन्छ हेर्नुहोस् नभए भने अब त्यो उहाँलाई पनि म के भन्छु भने उहाँले रोजगार पाउने कि नपाउने भन्ने कुरो कुण्डली नै चाहियो पहिला फर्स्टमा त फेरि कुण्डली हेरिसकेपछि बताउन सक्ने कुरा जस्तो अन्तिममा एउटा समस्या छ डाक्टर साहब जस्तो धादिङबाट एउटा किसानको समस्या छ गाईबस्तु पाल्यो कहिले राम्रो हुँदैन के कारणले होला भन्ने छ यो एउटा किसानको समस्या भएको कारणले मैले गाईबस्तुको कुरा चाहिँ के हुन्छ कहिलेकाहीँ तपाईँको ठाउँको अनि त्यो हावापानीको कारणले पनि गाईबस्तुलाई फाप्दैन होइन जस्तो प्रायःसो गाउँघरतिर के गर्छन् भन्दाखेरि गोठ बनाउँछन् अनि झ्याल पनि सानो सानो राखेर एउटा गाईलाई सास श्वास मतलब सास फेर्नको लागि होस् होइन हरेक कुराले चाहिँ एकदम कन्जस्टेड हुन्छ क्या अनि गाई यदि साँच्ची नै पाल्ने हो भने चाहिँ तपाईँको अलिकति खुल्ला गर्नु पऱ्यो होइन अब गाईले त्यस्तो कुराहरू यदि दिँदैन भने तपाईँको त्यो हामी छालाको जुत्ता लाउँछौँ नि त्यो एक टुक्रा छालाको जुत्ता काटेर गाईको घाँटीमा लगाइदिनु पनि सक्छ जुत्ता काटेर गाईको लगाइदिन सक्छ होइन त्यसले पनि एउटा पोजिटिभ इनर्जी दिन्छ है अनि अर्को कुरा के हुन्छ भने जस्तो तामाको पैसा एउटा राखेर है तामाको पैसा एउटा राख्ने अनि त्यसमा नौगेरा चामल राखेर अलिकति अबिद राखेर एउटा रातो चाहिँ नि कपडामा बाँधेर चाहिँ त्यसलाई बुट्टी जस्तो बनाएर गाईलाई पनि लगाइदिनु सक्नुहुन्छ होइन त्यसको साथसाथै तपाईँको हलेदो कालो हलेदो पनि राख्न सक्नुहुन्छ उहाँहरूले होइन अब त्यो मात्रै नभइकन फेरि तितेपाती पनि तपाईँको ढोकाको छेउमा पनि राख्न सक्नुहुन्छ क्या यदि गाई पालेर यदि फस्टाएको छैन त्यस्तो कुनै किसिमको रोगहरू धेरै एट्याक गरिरहन्छ भने तपाईँको तितेपाती त गाउँघरतिर टन्नै पाउँछ होइन त्यो ढोकामा टन्नु पनि राख्न सक्नुहुन्छ जहाँ इन्टान्स हो गाईको उसमा छिर्ने होइन गोठमा भनौँ न अब त्यो सबै कुरा ठिक छ त्यही पनि भएन भने चाहिँ मैले भने जस्तो त्यो गाईलाई अब आफूले जे जे पालिन्छ तिनीहरूलाई चाहिँ तपाईँको संरचना पनि राम्रो हुनु पऱ्यो संरचना पनि राम्रो हुनु पऱ्यो अब सबै कुरा राम्रो भयो भने सबै कुराले मतलब ऊ गर्ने हो क्या जस्तो अनकन्ता ठाउँमा बसेर तन्त्रै मात्रै लाग्ने कुरा त हुँदैन हजुर व्यवहारिक कुरा सबै गरिसकेपछि तन्त्रको पनि केही पद्धति अपनायो भने त्यो हुनसक्छ भनेर डाक्टर साहबले भन्नुभएको छ धादिङबाट किसान हुनुहुन्छ हामीले मैले यो एउटा अगाडि उछिनेर तपाईँको समस्या राखेको छु किनभने किसानको समस्या प्रायः जस्तो हाम्रो कार्यक्रममा कमै आउने गरेको छ डाक्टर साहब आजको समय लगभग सकिसकेको छ कार्यक्रमको समय आज डाक्टर साहबसँग बिदा हुन चाहन्छु दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञान
हामीले तन्त्रलाई विज्ञानसम्म जोड्ने प्रयास गरिरहेका छौँ। तन्त्रलाई औषधिको रूपमा पनि लिन सकिन्छ। तन्त्र भनेको परामर्श पनि हो र तन्त्र भनेको एउटा अनुशासन पनि हो र तन्त्र समग्रमा भन्दाखेरि तन्त्र विज्ञान हो भनेर कार्यक्रममा हामी यस्तै यस्तै कुरा गर्ने गरेका छौँ। तन्त्रलाई समाजमा बुझ्ने गरेको कुरीतिलाई चिर्नको लागि तन्त्रलाई सकारात्मक प्रयोग गर्यो भने तन्त्रले धेरै समस्या समाधान गर्न सक्छ, अथवा तन्त्रको साधना गर्यो भने हामीले यो लोकदेखि परलोकको सम्म त्यहाँ हामीले राम्रो आफ्नो स्थान बनाउन सक्छौँ भनेर कार्यक्रम तन्त्र विज्ञानमा भन्दै आएका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com इमेल गर्न सक्नुहुनेछ भने सिधै फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाले नै कार्यक्रम तन्त्र विज्ञानलाई अगाडि बढाउन सकिन्छ, अथवा हामीले समाजमा तन्त्रलाई सकारात्मक रूपमा लिएर जान सक्नेछौँ। त्यसको लागि 5544394 फोन गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम तन्त्र विज्ञान युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ज्ञानशाला सर्च गरेर तपाईँले तन्त्र विज्ञानको च्यानल भेट्नुहुनेछ। त्यहाँ गएर यो कार्यक्रमहरू हामी तपाईँले हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट यस्तै यस्तै कुरा गरिसकेपछि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो सम्पूर्ण प्राविधिक टोली र आज विशेष गरी हाम्रो ठेचोको जात्राको यो रिपोर्ट तयार गर्नको लागि धेरै सहयोग गर्नुहुने हाम्रो स्थानीय पत्रकार प्रशान्त मालीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कृष्ण मुरारी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। Thank you.